तपाईले प्रयोग गरिरहनु भएको नम्बर एनसेलको नम्बर या त एनटिसीको नम्बर कसको नाममा छ होला? तपाईले अहिलेसम्म चेक गर्नुभएको छ? तपाईको आफ्नै नाममा छ कि या त अरू कसैको नाममा छ? तपाईले चेक गर्नुहोला। अब आफूले प्रयोग गरिरहेको नम्बर कसको नाममा छ यो कसरी हामीले चेक गर्ने? कसको नाममा रजिस्टर रहेको छ कसरी थाहा पाउने? यो विषयमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई लाइक गरिदिनु होला, अन्तिम समयसम्म हेरिदिनु होला। आजको यो भिडियो हामी सुरु गरौँ। तपाईले प्रयोग गरिरहनु भएको एनसेलको नम्बर कसको नाममा रजिस्टर रहेको छ यो कुरा तपाईले थाहा पाउनको निम्ति आफ्नो फोनको डायल प्याडमा जानुहोला। डायल प्याडमा गइसकेपछि तपाईले एनसेलको नम्बर कसको नाममा दर्ता रहेको छ यो कुरा तपाईले थाहा पाउनको निम्ति *9966# तपाईले टाइप गरेर कलमा तपाईले टच गर्नुहोला। त्यसपछाडि एनसेलमा तपाईले टच गर्नुहोला। यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ यो तपाईको नम्बर चाहिँ कसको नाममा दर्ता रहेको छ तपाईले यहाँ देख्न सक्नुहुनेछ। तर मैले यो नाम चाहिँ मैले ब्लर गरेको छु। तपाईले यसरी चेक गरेर आफूले प्रयोग गरिरहनु भएको नम्बर कसको नाममा दर्ता रहेको छ तपाईले यसरी थाहा पाउन सक्नुहुनेछ। अब तपाईले एनटिसीको नम्बर पनि प्रयोग गर्नुहुन्छ भने एनटिसीको नम्बर कसको नाममा दर्ता रहेको छ यो कुरा तपाईले थाहा पाउनको निम्ति डायल प्याडमा जानुहोला। त्यसपछाडि चाहिँ तपाईले एनटिसीको नम्बर कसको नाममा रजिस्टर रहेको छ यो कुरा तपाईले थाहा पाउनको निम्ति *922# तपाईले टाइप गरेर कलमा तपाईले टच गर्नुहोला। त्यसपछाडि नमस्तेमा टच गर्नुहोला। यति गरिसकेपछि तपाईको यो नम्बर चाहिँ यो व्यक्तिको नाममा रहेको छ भनेर यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। यसरी तपाईले सजिलैसँग आफूले प्रयोग गरिरहनु भएको एनसेलको नम्बर या त एनटिसीको नम्बर कसको नाममा रहेको छ भनेर तपाईले सजिलैसँग चेक गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै। अर्को भिडियोमा हामी अवश्य नै भेट्नेछौँ। हवस् त, नमस्ते।